शासन गरिरहेका दलहरूले आफ्ना कार्यकर्ताहरूलाई हाम्रो कार्यक्रममा आउनुहोस् भन्ने हो भने यदि मानिस जम्मा गर्नको लागि कति खर्च गर्नुपर्छ होला, कति आरगुआर गर्नुपर्छ होला, कति गाडी चलाउनुपर्छ होला, कति पेट्रोल दिनुपर्छ होला, कति खाजा खुवाउनुपर्छ होला, कति खाना खुवाउनुपर्छ होला। र आज तपाईँहरू यो मुलुकको हित चिताएर एउटा नयाँ आशाको किरण छाएको छ, एउटा नयाँ उज्यालो बिहानी आउँदैछ भनेर आफै मेहनत गरेर असिन पसिन हुँदै पानीको घुटको पनि आफ्नै पिएर यहाँ जम्मा हुनुभएको छ। तपाईँले यो देशलाई गुण लाउँदै हुनुहुन्छ, तपाईँले यो देशलाई यो समाजलाई गुण लगाउनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ अहिले एउटा दलको एउटा नेताका लागि आउनुभएको होइन, आफ्नो र आफ्नो सन्ततिको भविष्यका लागि आउनुभएको हो। तपाईँहरूलाई मेरो सलाम छ। यो देशमा एउटा मान्छे जित्नु ठुलो कुरो होइन, एउटा नेता बन्नु ठुलो कुरो होइन, एउटा पार्टीको सरकार बन्नु ठुलो कुरो होइन। ठुलो कुरा त तब हुन्छ जब जनताले चाहे अनुसारको सरकार बन्छ, जनताको आदेशलाई आदेश मान्ने नेता जन्मन्छ। त्यतिखेर मात्र जनताले जित्छन्, दलले त जित्छ, नेताले त जित्छ, तर देशले जितेन, सबै देशले हार्यो। अब देश जिताउने यात्रामा तपाईँ हामी हिँडेका छौँ, जसका लागि अघिल्लो निर्वाचनमा तपाईँले घन्टी बजाइसक्नु भएको छ। 84 त्यो गन्तव्यमा हामी पुग्नेछौँ, तपाईँहरूले पुर्याउनुहुनेछ, हामीले पुर्याउनेछौँ। देश अब देश जस्तो हुनेछ, जनता जनता जस्तो हुनेछन्, 84 फेरि चुनाव हुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले बिर्सेको छैन, यी चोकहरूमा गल्लीहरूमा विशेष गरेर चितवन वरपर आइरहँदा सुरुवाती दिनदेखि नै फुलका मालाहरू फुलका गुच्छाहरू अबीरले तपाईँले स्वागत गर्नुभएको मैले बिर्सेको छैन। आज एउटा राजनीतिक दलको नेतालाई स्वागत गर्न माया गर्न उसका कुरा सुन्न जसरी आज जम्मा हुनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक नेताहरू यति इमान्दार रहन् कि यो पार्टीको जीवनभरि आम जनताले यति नै माया गरिरहन्, सधैँभरि हातमा फुल होस्, ओठमा मुस्कान होस्, यो सपना देखेका छौँ हामीले। आज नयाँ पुस्ताका मानिसहरूलाई राजनीतिमा कुनै चासो नै थिएन। नयाँ पुस्ताका मान्छे जति सक्यो छिटो पासपोर्ट बुझाएर आफ्नो गच्छे अनुसारको देशमा जाने सपना बोकेर बसेका थिए। आफू जन्मिएको देशमा कहीँ पनि आफ्नो भविष्य नदेखेर विदेशका युवाहरू आफ्नो गच्छे अनुसारको देशमा गएका छन्। प्रत्येक घरमा बा आमालाई चिन्ता छ, प्रत्येक घरमा बा आमालाई चिन्ता छ कि छोराछोरी अब 12 पास भए कहाँबाट ऋण खोलेर अस्ट्रेलिया अमेरिका पठाउने होला, के बेच्ने होला, घर बेच्ने कि जग्गा बेच्ने कि आफूलाई बेच्ने। यो पीर घर घरमा पुगेको छ, यो पीर यो देशको पीर हो, एउटा घरको पीर होइन, एउटा टोलको पीर होइन, एउटा जिल्लाको पीर होइन, सिङ्गो देशको यही पीर भएको छ। देशको यो पीरलाई निकाल्नको निमित्त हामी शिरमा कफन बाँधेर निस्किएका छौँ। कयौँ षड्यन्त्र भए, कयौँ खाल्डाहरू खन्न खोजिए, खाल्डाभित्र हामीलाई पुर्न खोजिनेहरू आफै पुरिनेछन्, किनकि नेपाली जनताले अब माफ गर्ने छैनन् तिनीहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशका तमाम मानिसहरूले परिवर्तन जबरजस्त खोजेका छन्। हामीलाई कहिलेकाहीँ आलोचना गरेर मान्छेहरू भन्छन् विचार पनि छैन, सिद्धान्त पनि छैन, नीति पनि छैन भन्नुभएको छ। म उनीहरूलाई भन्न चाहन्छु, म आज भर्खरै रामनगरमा पानीको एउटा सपना थियो, काकाकुल भएको ठाउँलाई पानी खुवाउने काम सम्पन्न गरेर आएको थिएँ, विचार नभएको भएको पानीको आवाज आयो। हाम्रो विचार त्यही हो, नेपाली जनतालाई पानीको आवश्यकता छ, हामीले पानी दिने हो, हाम्रो विचार त्यही हो। नेपालका युवालाई रोजगारी चाहिएको छ, रोजगारी दिने हो, हाम्रो नीति पनि त्यही हो, हाम्रो विचार पनि त्यही हो। अनि त्योभन्दा ठुलो विचार, यो देशलाई संसारकै सबैभन्दा धनी हुन सक्ने ल्याकत राख्ने देशलाई संसारकै गरिबभन्दा गरिब मुलुकको सूचीमा पार्नेहरूलाई एक एकलाई कानुनी दायरामा ल्याउने पनि हाम्रो अर्को विचार हो, त्यो सबैभन्दा ठुलो विचार हो। कतिपय मानिसहरू भन्छन् तिमीहरू चर्का चर्चा कुराकानी गर्छौ, यस्तो चर्का कुरा गरे पनि राजनीति हुन्छ त? म भन्छु कि राजनीति मान्छेको सोधो पुछिएर हुन्छ, पोखरी त्यहाँ हुन्छ, राजनीति बसमा आगो लगाएर हुन्छ, रेलिङ भाँचेर हुन्छ, भवनमा आगो लगाएर हुन्छ,
हाम्रो मनमा आगो छ तपाईहरुले घर जलाउनु भयो मानिस जलाउनु भयो हाम्रो त मनको आगो मुखबाट निस्केको मात्र हो यो आगो अब रोकिदैन यो आगो फैलन्छ यसरी फैलन्छ कि नेपाली जनताले दुई तिहाई मत ल्याएर आफूलाई चाहिने कानून पास गराएर नेपाली जनताको स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुरामा नेपाली जनताले यहाँ उपचार गर्न पाउने र पढ्न पाउने व्यवस्था नभएसम्म यो आगो ननिभोस् यो आगो बलिरहोस् दम दम बलिरहोस् तर भोलिको यो आगोले कसैको घर जलाउने छैन कसैको कोख रित्याउने छैन कसैको सिउँदो पुछ्ने छैन यो आगो त 84 सालको चुनावमा ब्यालेट बक्समा भोट गरेर खस्नेछ घन्टी भनेर खस्नेछ प्रदेशसभापति राजन गौतमले आफ्नो हुदा खानाको व्यवसाय त्यति ठूलो कलेज चलाएको मान्छेले आफ्ना सबै कामहरूलाई थाती राखेर राजनीतिको यात्रामा होमिनु भयो त्यो समर्पण हो त्यो समर्पण उहाँको मलाई थाहा छैन राजनीतिमा उहाँको योगदान कयौं वर्ष जेल गएको त होइन होला तर मलाई विश्वास छ सुशासनको यात्रामा राजन गौतमलाई तपाईँले अगाडि बढाउनु भयो भने जेल गएको इतिहास नभए पनि जेल पठाइदिने कसै न कसैलाई जेल पठाइदिने इतिहास कायम गर्नेछौँ मलाई विश्वास छ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिलेदेखि नै हामीले तयारी गर्नुपर्नेछ मलाई धेरैले भन्नुहुन्छ भर्खर त सुरु भएको छ चार साढे चार वर्ष कसरी धान्नुहुन्छ म भन्छु यसै गरी धान्छौँ साढे चार वर्ष घर घरमा पुग्छन् नेपाली जनताको घर घर टोल टोल बस्ती बस्तीमा पुग्छौँ मेचीदेखि महाकालीसम्म र विदेशमा समेत भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हात जोडेर पुग्नेछु र भन्नेछु यो देशको भविष्य माग्नका लागि म आएको छु हाम्रा लागि भोट मागिदिनु होला हामी तपाईँका सन्ततिको भविष्य तपाईँहरूसँग माग्नका लागि आएका छौँ आफै पुग्छु साथीहरूलाई लिएर जान्छु भ्याएसम्म दौडन्छु बिहान साँझ झरी हुरी सम्मका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको संगठनलाई सबैभन्दा ठुलो संगठन अनि यो देशको सबैभन्दा ठुलो दल बनाएर नेपाली जनताका पक्षमा कानुन बनाउन सक्ने नेपाली जनताको पक्षमा अगाडि बढाउन सक्ने गरी संसदभरि घन्टी बाहकहरूलाई लिएर गएर संसार सामु भन्नेछौँ हेर यो हो हामीले परिकल्पना गरेको नेपाल यो हो हाम्रो देश नेपाल हामी त्यही भन्नेछौँ देश जहाँ चराले पिस्टाउँदा पनि चराले जे खाएको त्यो त्यही अन्न हुन्छ यो देश मान्छे परिवार पाल्न पाल्न पाए केही बनाएको मरुभूमिमा जान्छ अब त्यसलाई इतिहास बनाउने हो अब त्यसलाई भविष्य बनाउने होइन भविष्य त यही बनाउँछौँ हामी आज जग खन्दैछौँ भविष्य बनाउनुको निमित्त यो जग खनिसकेपछि या बिरुवा रोपिसकेपछि एक यस्तो दिन आउनेछ त्यो बिरुवामा फल लाग्नेछ र आफ्नो परिवार पाल्न मात्र विदेश गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी साथ यो देशमै केही गरी खान्छु भनेर आउनेछन् त्यसका लागि हामीले धेरै काम गर्नुपर्ने हुनेछ धेरै टाढा छैन त्यो सपना मलाई अहिले पनि सम्झना छ गत निर्वाचनमा मलाई भनिएको थियो एउटा जाडो मान्छेले जित्ने त होला नि एउटाले जितेर के हुन्छ होला र जितिहाल्यो भने पनि संसदमा पछाडि बसेर महिनामा एकैचोटि एक दुई मिनट बोल्ने त होला नि भनेर त्यति धेरै हेपिएको थियो तर आज तपाईँको मायाले तपाईँको भोटले सङ्घीय संसदमा 21 होनहार नेपाल आमाका सपोर्टहरूलाई लिएर संसद छिरेको छु र यो कुरालाई म यहाँलाई भन्न चाहन्छु सङ्ख्यामा त्यो संसदमा 21 धेरै ठुलो सङ्ख्या होइन होला तर ती 21 संसदमा म्याउ होइन बाघले केही सुन्नु गर्जन गर्नेछन् नेपाली जनताको पक्षमा बोल्नको लागि 21 भनेको धेरै ठुलो शक्ति हो त्यसैले यो शक्ति अब बढ्दै जानेछ नेपाली जनताका पक्षमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
एउटा पार्टीको लोकप्रियता सँगसँगै त्यस पार्टीमा विभिन्न पार्टीबाट साथीहरू आउने क्रम चल्छ नयाँ मानिसहरू पनि त्यसै पार्टीमा आफ्नो भविष्य देखेर आउँछन् म सबैलाई स्वागत गर्न चाहन्छु तर यदि कुनै पनि दलबाट राष्ट्रिय